भारतीय पक्षले महाकाली नदीको धार परिवर्तन गर्न खोज्दा विवाद, रवि लामिछानेको प्रश्न, दार्चुलामा यो निरीहता कहिलेसम्म? निगमले 1 महिनामा 1 अर्ब 17 करोड नाफा कमायो। मेडिकल काउन्सिलको सदस्यबाट डाक्टर तोसीमा कार्कीले दिन राजीनामा। सत्ता गठबन्धनमा गडबडी, प्रचण्डको मिसन जसरी पनि प्रधानमन्त्री बन्ने। T2K सँगै DRS पनि पब्जी मोबाइल विश्व च्याम्पियनसिपको फाइनल चरणमा मल गोदाममा थुप्रियो, किसानले पाएनन्। 70 अङ्कको ट्रायलमा बागमती सरकारको भाँजो। प्राधिकरणले कैलाली र कञ्चनपुरमा विद्युतीय प्रसारण लाइन विस्तार गर्ने। काठमाडौँ उपत्यकामा अनाधिकृत संरचना हटाउन प्राधिकरणको निर्देशन। सुनको मूल्यले लाख छोयो। गोल्डन बुटको दौडमा एम्बाप्पे अगाडि। दोलखाबाट माओवादी केन्द्रका गङ्गा कार्की निर्वाचित। नेप्टा वार्डको 11औं संस्करण अमेरिकामा हुने। सेनाको गाडी दुर्घटना, 15 जना घाइते। दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुग्यो। ग्यारको चोकमा मुलुककै पहिलो फ्लाइओभर बन्दै। र चितवनको माडी नगरपालिकाले दियो विद्यार्थीलाई निःशुल्क यातायात सेवा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द, आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। देशमा कहाँ के भइरहेको छ यस विषयमा महत्त्वपूर्ण अपडेट दिनेछौँ। पुरा भिडियो सामग्री हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ महाकाली नदीको धार नेपालतर्फको प्रसङ्गबाट। दार्चुलामा भारतीय पक्षले महाकाली नदीको धार नेपालतर्फ फर्काएर तटबन्धन गर्न खोजेपछि विवाद भएको छ। जिल्ला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने पुलको दक्षिण र उत्तरतर्फको भारतमा भारतीय पक्षले पानीको बहाव नेपालतर्फ फर्काएर तटबन्ध निर्माण गर्न खोज्दा विवाद भएको स्थानीय प्रशासनले बताएको छ। पुलको उत्तरतर्फ पर्ने क्षेत्रमा तटबन्ध गर्ने विषयमा दुवै पक्षका प्राविधिकको अध्ययनपछि मात्र काम थाल्ने मौखिक समझदारी विपरीत भारतीय पक्षले काम गरेपछि आइतबार खलङ्गा क्षेत्र तनावग्रस्त बनेको थियो। सुर्क्रममा ढुङ्गामुढा हानाहान समेत भएको थियो भने केही बेर नाका समेत बन्द गरिएको थियो। सोही विषयलाई लिएर सोमबार बिहान पनि भारतीय पक्षले महाकाली पुलमाथि आवतजावतमा रोक लगाएका थिए। तर अहिले दुवै पक्षबीच छलफल गर्ने समझदारी पछि आवागमन खुलेको छ। दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी हेमन्ती साउदले भारतीय पक्षले पुलको उत्तरतर्फको भागमा तटबन्धन निर्माण गर्दा पानीको धार नेपालतर्फ फर्काउन खोज्दा विवाद भएको बताएकी छन्। भारतीय पक्षले नेपालतर्फ पानीको निकास गरेर तटबन्ध निर्माणको काम गर्छौँ भन्नुभएको थियो। हामीले दुवै पक्षका प्राविधिक समेतको संयुक्त बैठक बसेर के कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गरेका थियौँ, साउदले अनलाइन खबरसँग भनिन्। तर उहाँहरूले काम नरोकेपछि विवाद भएको हो। फेरि बैठक बसेर छलफल गर्ने समझदारी भएको छ। त्यस्तै अब पब्जी विश्व च्याम्पियनसिपको प्रसङ्ग। नेपाली टोली DRS गेमिङ जारी पब्जी मोबाइल विश्व च्याम्पियनसिपको फाइनल चरणमा पुगेको छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरी नेपालको अर्को टिम 10 to kill यससँगै फाइनलमा पुगिसकेको छ। मलेसियामा भएको प्रतियोगितामा DRS समूह चरणबाट सिधा छनौट हुन असफल भएको थियो। पब्जी मोबाइल विश्व च्याम्पियनसिपमा विश्वभरबाट छानिएका 48 टोलीले समूह चरणमा प्रतिस्पर्धा गरेका थिए। 16 टिम रहेको समूहमा शीर्ष 3 स्थानमा रहने टोलीले सिधै फाइनल चरणमा प्रवेश पाउँछ। T2K यसरी फाइनल चरणमा पुगेको हो। अर्को समूहमा रहेको DRS भन्ने समूह चरणमा 5औं भएपछि सिधा छनौट हुन सकेन। सिधा छनौट हुन चुकेका समूहमा 4औंदेखि 11औं स्थानसम्म रहेका टिमबीच सर्भाइभल चरण र त्यसपछि लास्ट चान्स हुँदै 5 टिमले फाइनल चरणमा स्थान बनाएको हो। त्यस्तै अब नाफाको प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटे पनि स्थानीय बजारमा मूल्य नघटाउँदा निगम 1 महिनामा 1 अर्ब 17 करोड 42 लाख नाफामा रहेको छ। हाल पेट्रोलमा प्रति लिटरमा 13 रुपियाँ 16 पैसा, डिजलमा 53 पैसा, त्यस्तै मट्टीतेलमा 35 रुपियाँ 35 पैसा, हवाई इन्धनमा 42 रुपियाँ 16 पैसा नाफा रहेको छ। निगमलाई ग्यासमा प्रति सिलिन्डर 277 रुपियाँ घाटा छ। इन्धनमा लगाइएको कर उच्च करका कारण पनि उपभोक्तामा महँगो मूल्य तिर्न बाध्य भएका छन्। प्रति लिटर पेट्रोलको खरिद मूल्य र अन्य लागत गरी 167 रुपियाँ 84 पैसा रहेको छ। यसमा विभिन्न शीर्षकमा लिएको 63 रुपियाँ 88 पैसा कर पनि जोडिएको छ। त्यस्तै प्रति लिटर डिजलको कुल लागत मूल्य 177 रुपियाँ 47 पैसा, त्यस्तै हवाई इन्धनको लागत मूल्य 147 रुपियाँ 84 पैसा रहेको छ। ग्यास प्रति सिलिन्डर 2077 रुपियाँ खरिद र लागत मूल्य रहेको निगमले जनाएको छ। यो खबर आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएको छ।
त्यस्तै अब प्रचण्डको मिसनको प्रसङ्ग नयाँ सरकार गठनका लागि छलफल अघि बढेसँगै दलहरूले शक्ति बाँडफाँड भन्दै प्रमुख पदहरूमा दावी गर्न थालेका छन्। निर्वाचन परिणामबाट प्रतिनिधि सभामा काङ्ग्रेस सबैभन्दा ठूलो दल हुने भएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट सरकार बनाउन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समानुपातिक वितरण प्रणालीका आधारमा प्रमुख पदहरू बाँडफाँड हुनुपर्ने दावी प्रस्तुत गर्न थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले आलो पालो सरकारको नेतृत्व गर्ने गरी पहिलो 2.5 वर्षका लागि प्रधानमन्त्री दावी गरेका छन्। नेकपा यसले सकेसम्म राष्ट्रपति त्यो नभए सभामुख दावी गर्ने भएको छ। माओवादी केन्द्रले सरकार गठनका लागि सबै विकल्प खुला गरी कसरी पार्टी अध्यक्ष दाहाल प्रधानमन्त्री बन्न सक्छन् भन्नेतर्फ ध्यान केन्द्रित गर्न थालेको छ। सरकार बनाउन काङ्ग्रेस र एमालेलाई माओवादी नै चाहिने भएपछि दाहालले प्रधानमन्त्री पदलाई मुख्य मिसन बनाएका छन्। नेकपा यस भने एमालेतिर नजिक हुन खोजेपछि काङ्ग्रेस सहित हालको गठबन्धनबाटै सरकार बनाउनु पर्नेमा उभिएको छ। दर्शकवृन्द, अबको प्रधानमन्त्री को बन्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दार्चुलामा भारतको व्यवहारका कारण नेपालीले ज्यान गुमाउने र घाइते हुने भइरहँदा पनि सरकार निरीह भन्दै आलोचना व्यक्त गरेका छन्। उनले यो निरीहता कहिलेसम्म भनेर पनि प्रश्न गरेका छन्। महाकाली नदीको बहाव नेपालतर्फ आउने गरी पक्की संरचना बनाइएको विरोध जनाउने क्रममा भारतबाट आएको ढुङ्गाले लागेर 4 जना नेपाली बालबालिका घाइते भएका थिए। विगतमा तुइन काटिँदा जयसिंह धामी महाकालीमा बेपत्ता भएका र सडक बनाउँदा विस्फोटबाट आएको ढुङ्गाले लागेर 9 वर्षका पवन महराले ज्यान गुमाउनु परेको उदाहरण दिँदै सभापति लामिछानेले यस्तो अवस्थामा पनि नेपालको सरकार कहीँ कतै नदेखिएको बताए। वर्षौंको यो निरीहताको कारण के होला? आफ्नो सीमा जोगाउनु आफ्ना नागरिकको अभिभावक बन्नुभन्दा अर्को महत्त्वपूर्ण कुरा के हुन सक्छ? राज्यको आफ्नो सीमा जोगाउन, आफ्ना नागरिकलाई सुरक्षा दिन अन्तर्राष्ट्रिय सन्धि सम्झौताका पाना पल्टाएर बुदा केलाउँदै आफ्नो हक जोगाउन किन सक्दैन सरकार? उनले प्रश्न गरेका छन्। लामिछानेले अगाडि भनेका छन्, आफ्नो हक पाउनु भनेको कसैको विरोध गर्नु होइन, कसैसँग जोडी खोज्नु होइन भन्ने कूटनीतिक बनाउन केले रोक्छ सरकारलाई? राज्य यस्तो हुनु हुँदैन, सरकार अब यसरी चल्नु हुँदैन। त्यो निरन्तरताको निरीहताको अर्थ अब खोज्नुपर्छ। उनले नेपालको राष्ट्रिय राजनीतिमा नयाँ पुस्ताको आगमन भइसकेको भन्दै यस्ता समस्याका विषयमा नयाँ सिराबाट कुरा गर्न आह्वान गरेका छन्। दार्चुलामा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दिल्लीमा भेट्ने हो, तय गरेर भेटौँ। निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रको 70 अङ्क पास हुने निर्देशिका यातायात व्यवस्था कार्यालय चाहबेलबाट आइतबार शुभारम्भ गर्ने तयारी गरेको थियो। सोही तयारी अनुरूप उक्त मन्त्रालयका मन्त्री घनश्याम दाहाल र मुख्य सचिव मुकुन्द प्रसाद निरौला शुक्रबार काठमाडौँ पनि आएका थिए। ट्रायलको शुभारम्भ उनीहरूले नै गर्ने कार्यक्रम थियो, तर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रयोगात्मक परीक्षा एकाएक शुक्रबार यातायात मन्त्रालयलाई लेखेर तत्काल 70 अङ्कको ट्रायल रोक्न निर्देशन दियो, जसका कारण तोकिएको कार्यक्रम रोकियो। 70 अङ्कको ट्रायलका सन्दर्भमा बागमती सरकारले भाँजो हालेको नै यो पहिलो पटक होइन। गत असोज 2 गते पनि मन्त्रालयले उक्त ट्रायल लागू गर्ने जमर्को गर्दा अहिलेकै जसरी रोकआउट गरिएको थियो। त्यस किसिमको ट्रायलले यातायात क्षेत्र बिचौलियालाई फाइदा पुग्ने भन्दै बागमती मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले त्यसमा रोक लगाएको थियो। त्यस्तै अब तोसीमा कार्कीको प्रसङ्ग, नेपाल मेडिकल काउन्सिलको सदस्य पदबाट डाक्टर तोसीमा कार्कीले राजीनामा दिएकी छन्। प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएपछि डाक्टर कार्कीले आइतबार काउन्सिलमा गएर राजीनामा बुझाएकी हुन्। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3बाट निर्वाचित भएकी हुन्, तर काउन्सिलको सदस्य पदबाट राजीनामा नदिई उम्मेद्वार बनेको भन्दै उजुरी परेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। तर सर्वोच्च अदालतले आयोगको निर्णय उल्टाउँदै तोसीमाको उम्मेदवारी कायम रहने आदेश दिएको थियो। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले डाक्टर कार्कीले आइतबार काउन्सिलमा आएर राजीनामा बुझाएको पुष्टि गरेका छन्। त्यस्तै अब अर्को समाचार, काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकाका अनाधिकृत संरचना हटाउन निर्देशन दिएको छ। प्राधिकरणले काठमाडौँ उपत्यकाका भित्रका सरकारी प्रति एलानी
जग्गाको खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अधिकृत संरचना 35 दिनभित्र खाली गर्न निर्देशन दिएको छ। उपत्यकाका नगरहरूको पुनर्निर्माण, विकास र विस्तार मार्फत काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्ने उद्देश्य अतिक्रमण गरिएको संरचना हटाउन निर्देशन दिएको हो। संरचना हटाइसकेपछि त्यसको जानकारी गराउन पनि प्राधिकरणले निर्देशन दिएको छ। निर्देशन अनुसार नहटाएमा उक्त अतिक्रमण गरी निर्माण गरिएका संरचना प्राधिकरणले हटाई सो हटाउँदा वा भत्काउँदा लागेको लागत सम्बन्धित व्यक्ति वा संस्थालाई असुल उपर गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत असोजमा उपत्यकाभित्र सार्वजनिक रूपमा प्रयोग भइरहेका भवन तथा जग्गाको नाप नक्सा लगायतका कारण बुझाउन निर्देशन दिएको थियो। त्यस्तै अब निःशुल्क यातायात सेवाको प्रसङ्ग। जिल्लाको माडी नगरपालिकाले नगरभित्र रहेर उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीका लागि निःशुल्क यातायात सेवा सुरुवात गरेको छ। कार्यपालिकाको बैठकले लक्षित वर्गका विद्यार्थीको शिक्षामा पहुँच पुर्याउन निःशुल्क यातायात सेवा प्रदान गर्ने निर्णय गरेसँगै यसलाई कार्यान्वयनमा ल्याइएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुष्पराज ढकालका अनुसार नगरपालिकाभित्रका बसोबास गरेर उच्च शिक्षा हासिल गर्ने विभिन्न वर्गका विद्यार्थीहरूलाई सार्वजनिक यातायातमा निःशुल्क गरिएको हो। यसका लागि यातायात व्यवसायीहरूलाई सम्झौता भई कार्यान्वयनमा ल्याइएको उहाँले जानकारी दिनुभएको छ। अहिले पालिकाले विभिन्न वर्गका विद्यार्थीका लागि आर्थिक अभावका कारण शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर यो कार्यक्रम ल्याइएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै अब सुन चाँदीको मूल्य सम्बन्धी जानकारी। सुनचाँदी बजारमा आज छापाओ सुनको मूल्य अघिल्लो कारोबारका दिनको तुलनामा प्रति तोला रु 400ले बढेको छ। हिजो प्रति तोला 49,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 49,900 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 49,400 रुपियाँ रहेको छ। त्यस्तै अघिल्लो दिन प्रति तोला 49,000 रुपियाँ थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा आज प्रति तोला 15ले बढेर 1,385 पुगेको महासङ्घले जनाएको छ। त्यस्तै यता नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेश त्यस्तै कैलाली र कञ्चनपुरमा विद्युत खपत बढाउन र आपूर्ति सुधार गर्न प्रसारण तथा वितरण प्रणालीको सञ्जाल विस्तार गर्ने भएको छ। प्राधिकरणले तत्कालको समस्या समाधान गर्न हाल रहेका प्रसारण र तिनका प्रणालीका संरचनाहरूको सुदृढीकरण तथा विस्तार गर्नेछ। दीर्घकालीन समस्या समाधान गर्न उच्च क्षमताका प्रसारण लाइनको निर्माण गरिने प्राधिकरणले जनाएको छ। गर्मीको समयमा कैलालीको अत्तरिया, टिकापुर, धनगढी, कञ्चनपुरको महेन्द्रनगर लगायतका सहरी क्षेत्रमा न्यून भोल्टेज ट्रिपिङ लगायतको समस्या रहेको उपभोक्ताको गुनासो रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायतका सम्मिलित टोलीले शनिबार र आइतबार त्यस क्षेत्रको स्थलगत अनुगमनमा भ्रमण गरी विद्युत आपूर्ति सुधारका लागि गर्नुपर्ने कामको विषयमा जानकारी लिएको छ। त्यस्तै अब अर्को समाचार। फ्रान्सका युवा सुपरस्टार किलियन एम्बाप्पे कतारमा जारी फिफा विश्वकप 2022को सर्वाधिक गोलकर्ताको होडमा अगाडि बढेका छन्। अन्तिम 16 अन्तर्गत आइतबार पोल्यान्ड विरुद्ध 2 गोल गर्दै एम्बाप्पेले यस विश्वकपमा गोल सङ्ख्या 5 पुर्याएका छन्। दुई असिस्ट समेत गरेका उनले गोल्डन बुटका लागि दावेदार देखिएका छन्। एम्बाप्पेको 2 र ओलिभर जिरुडको 1 गोल मद्दतमा पोल्यान्डलाई 3-1ले हराएर फ्रान्स क्वार्टर फाइनलमा प्रवेश गरेको छ। फ्रान्सले कम्तीमा पनि अझै 1 खेल खेल्ने पक्का छ। यसमा पनि गोल गरेमा एम्बाप्पेले गोल सङ्ख्या अझ बढाउनेछन्। त्यस्तै अब अर्को समाचार। दोलखाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गङ्गा कार्की निर्वाचित भएका छन्। कार्की 518 मत अन्तरले निर्वाचित भएका हुन्। कार्कीले 36,995 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवा कोटीले 36,477 मत प्राप्त गरेका छन्। अहिले समानुपातिकको मतगणना भइरहेको छ। समानुपातिकको मतपेटिकामा प्रत्यक्षको मतपत्र भेटिए पनि गणना गर्ने निर्णय सर्वदलीय बैठकमा भएका कारण जितको अन्तरको अङ्क केही तलमाथि पर्न सक्ने अनुमान मुख्य निर्वाचन अधिकृतको कार्यालयका एक कर्मचारीले दिएका छन्। यससँगै देशभरको निर्वाचन मतपरिणाम आएको छ। कार्कीको जितसँगै माओवादी केन्द्रले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 सिट पुर्याएको छ। त्यस्तै सेनाको गाडी दुर्घटनाको प्रसङ्ग। नेपाली सेनाको गाडी दुर्घटना हुँदा 15 सेना घाइते भएका छन्। बुधबारबाट 5 थरको फिरिमतर्फ आउँदै गरेको बा1 ग 3442 नम्बरको गाडी आइतबार अपराह्न इलामको माङसेबुङ गाउँपालिका 6 दारे गौडाको उकालो बाटोमा ब्रेक फेल भएर दुर्घटना भएको सेनाले जनाएको छ। दुर्घटनामा परि सैनिक
प्युट, काशीराम चौधरी, परमेन खड्का, शिव राणा, ओमप्रकाश थापा, नायक रवि तामाङ, रमेश चौधरी, सूर्य थारू, चन्द्रबहादुर कार्की, दिलबहादुर साई, लोचन थारू, देवीलाल सुनवार, हवलदार प्रकाश आचार्य, लेस नायक रञ्जित चौधरी र जवान धर्मेश काफर घाइते भएका छन्। दुर्घटनामा घाइते 15 जनामध्ये 2 जनाको अवस्था चिन्ताजनक छ। गम्भीर 2 जनालाई विराटनगर र 13 जनालाई सैनिक हस्पिटल सैनिक हेलिकप्टरबाट उद्धार गरी राति नै काठमाडौँ पठाइएको फिदिमस्थित रणशेर गणले जनाएको छ। उनीहरूमध्ये चालक रवि तामाङ र नायक दिलबहादुर साईलाई विराटनगरमा उपचार गरिँदैछ। त्यस्तै अब अर्को समाचार, नेप्चा फिल्म अवार्डको 11औं संस्करण अमेरिकाको टेक्सासमा आयोजना हुने भएको छ। आयोजक संस्था चलचित्र विकास सङ्घले प्रेस विज्ञप्ति जारी गर्दै आगामी जेठ 13 गतेमा अवार्ड हुन लागेको जनाइएको छ। यसअघि मलेसिया, हङकङ, कतार र दुबईमा अवार्ड गरिसकेको नेप्चाले 5औं पटक विदेशी भूमिमा कार्यक्रम गर्न लागेको हो। सङ्घका अध्यक्ष पुष्कर लामाले नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले अमेरिकामा अवार्ड गर्न लागि बताएका छन्। अमेरिकी संस्करणको अवार्डका लागि नेप्चाले फिल्म नेपाल, आयन फिल्म्स र युएस खबर लगायतका संस्थासँग सहकार्य गर्दैछ। नेपाल र अमेरिकाको 75 वर्ष पुरानो कूटनीतिक सम्बन्ध प्रगाढ तुल्याउने अवार्डलाई 2 देशबीचको पुलको रूपमा स्थापना गर्ने, डायस्पोरामा नेपाली फिल्म संस्कृति र बजारको खोजी गर्ने र नेपाललाई अमेरिकी फिल्म छायाङ्कन गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले अवार्ड गर्न लागि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै यता अर्को प्रसङ्ग, भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा पछिल्ला केही दिनमा बढ्दै गएको छ। आइतबार गरिएको मापनमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेको बताइएको छ। प्रदूषण गम्भीर तहमा पुगेको पाइएपछि कतिपय निर्माणका कार्य चलाउने र ध्वस्त गर्ने कार्य तथा सडकमा भ्याकुम क्लिनरले सफा गर्ने काममा प्रतिबन्ध लगाइएको छ। वायु गुणस्तर व्यवस्थापन आयोग सिएक्युमले आइतबार प्रकाशन गरेको विज्ञप्तिमा सो कुराको जानकारी दिइएको छ। उक्त विज्ञप्तिमा वायु प्रदूषणको मात्रा पछिल्ला दिनमा बढ्दै गएको र आइतबार यो मात्रा अझै गम्भीर तहमा पुगेकाले सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। सो प्रतिवेदनमा नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर रूपमा पुगेकाले यसलाई कम गर्नका लागि आवश्यक सबै प्रकारका उपायहरू अपनाउन सरकारसँग आग्रह पनि गरिएको छ। सो आयोगको आइतबार अपराह्न 4 बजे बसेको रिपोर्टमा वायु प्रदूषणको मात्रा गम्भीर तह अर्थात् 407 मा पुगेको देखाइएको छ। राज्यको अन्तिम समाचार, ललितपुर स्थित चक्रपथसँगैको ग्वारको चोकमा मुलुककै पहिलो फ्लाइओभर निर्माण सुरु हुँदैछ। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले फ्लाइओभर निर्माणका लागि डिजाइन लगायतका आवश्यक सबै तयारी पूरा भइसकेको बताउँदै शुक्रबारदेखि निर्माण सुरु गरिने जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यस फ्लाइओभरको उचाइ 6 मिटर हुने केन्द्रले जनाएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी एमआरएस आशिष समानान्तर जेबीले ठेक्का पाएको छ। फ्लाइओभरको विस्तृत परियोजना प्रतिवेदन जियोकम बिडी एयरवेजले तयार गरेको हो। महानिर्देशक थापाले चक्रपथको विस्तारित खण्ड कोटेश्वरदेखि कलङ्कीसम्म मुख्य जाम हुने 3 ठाउँमा फ्लाइओभर निर्माण गरिने बताउँदै सोही क्रममा ग्वारको चोकमा फ्लाइओभर निर्माण हुन लागेको बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।